प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन एक्काइस गते प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएका छन् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार फागुन अठार गते नै प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहे पनि काम विशेषले उपत्यका बाहिर रहेकाले एक्काइस गते सम्बोधन गर्ने गरी संघीय संसद सचिवालयलाई जानकारी गराएको कार छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गणेश पाण्डेले संसद सचिवालयलाई पत्र लेख्दै यसबारे जानकारी गराएका हुन् विपक्षी दलहरूले बालकुमारी लगायत घटनाका बारेमा सरकारको जवाफ माग्दै आएका छन् शुक्रबारको बैठकमा समेत एमाले सांसद सूर्यबहादुर थापाले सरकार संसदप्रति उत्तरदायी नभएको भन्दै संसदमा प्रधानमन्त्रीको खोजी गरेका थिए सभामुख देवराज घिमिरेले सरकारलाई एउटै विषयमा छैठौं पटक जवाफ दिन रुलिङ गरेका छन् शुक्रबारको प्रतिनिधि सभा बैठकमा विपक्षी दलका सांसदहरूले बालकुमारी लगायतका घटनाबारे उठाएका विषयमा सरकारले जवाफ नदिएको भन्दै सरकारलाई जवाफका लागि रुलिङ गर्न माग गरेपछि सभामुख घिमिरेले सरकारलाई शुक्रबार छैठौं पटक रूलिङ गरेका हुन् क्रममा सभामुख घिमिरेले एक्काइस गतेको बैठकमा उपस्थित भएर जवाफ दिन सरकारलाई निर्देशन दिए यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन जानकारी गराउँछु म यसलाई फेरि भन्छु आजको बैठकमा पनि सदस्यहरूले सरकारको जवाफ माग गर्नु भएको छ आज र यसअघि उठेका विषयहरूमा सभाको मिति दुई हजार अस्सी फागुन एक्काइस गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु सभामुख घिमिरेको रुलिङ छ सभामुखको यस्तो रुलिङ पछि मात्र विपक्षी सांसदहरू आसनमा बसेका थिए विपक्षी दलहरूले छ फागुन यता बालकुबारी घटना मिटर ब्याज र सहकारी पीड़ितको आन्दोलन लगायतका विषयमा सरकारको जवाफ माग्दै आएका छन् चौध फागुनको बैठकमा सभामुखले आगामी बैठकमा जवाफ दिन रूलिङ गरेका थिए तर शुक्रबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थित भएपछि एमाले सांसद सूर्यबहादुर थापाले प्रधानमन्त्रीको खोजी गर्दै जवाफ आउनुपर्ने बताए यसअघि सभामुखले फागुन छ पछिका सबै बैठकमा सभामुखले सांसदहरूले उठाएका विषयमा सरकारलाई जवाफ दिन रूलिङ गर्दै आएका छन्